नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्लास 10 को इंग्लिश पढ्न जाँदैछौँ युनिट 9 है, जसको टपिक छ एक्सप्रेसिङ अनएक्सपेक्टेड रिजल्ट्स भनेर। अब तपाईहरुसँग बुक छ भनेदेखि बुक पल्टाउनु होला, युनिट 9 पेज नम्बर 94 है। बुक छैन भने पनि इट्स ओके, मैले यहाँनेरि स्क्यान गरेर चाहिने कुराहरू लिएको छु, हामी यहीँबाट पनि गर्न सक्छौं। सो लेट्स गेट स्टार्टेड। फर्स्टमा छ रिडिङ। Engage yourself भनेर भनिएको छ। Okay, look at the picture below and answer the following questions. हेर्नुस् त, एकजना बच्चा छ, बच्चा अथवा बोय भनौँ न हैन, त्यहाँनेरि चाहिँ उ चाहिँ दुईटा वेको बीचमा छ, उ चाहिँ कता जाने भनेर अड्किएको जस्तो छ। आई थिंक सो है। अब तपाईलाई के लाग्छ त? यसो पिक्चर हेरेर भन्नुस् त। ए मा, Guess what the boy is thinking about. के को बारेमा सोचिरहेको होला त? हेर्नुस् त, उता माथिको बाटो जाने हो कि तलको बाटो जाने हो भनेर सोचिरहेको होला कि अथवा अरु केही हैन, जे पनि हुन सक्छ। म के भन्छु भन्दाखेरि the boy is thinking about the way to go somewhere भनेर भनौँ न हैन, भन्न मिल्छ नि हैन, किन नमिल्ने? अब यसमा चाहिँ कुनै पनि एन्सर रङ हुँदैन है। तपाईलाई जे मनमा लागेको छ भन्न सक्नुहुन्छ है। he is thinking about choice of the road पनि भन्न सक्नुहुन्छ। बी, which road do you think he chooses? उसले कुन चाहिँ रोड चुज गर्छ होला त? लेफ्ट अथवा राइट हैन? त्यो चाहिँ मलाई चाहिँ राइट चुज गर्छ जस्तो लाग्छ, तपाईलाई लेफ्ट लाग्न सक्छ। ठीक छ। ओके, सी, Dilemma is a situation in which a difficult choice has to be made between two or more alternatives. Have you ever faced a dilemma? When? Why were you in a dilemma? What did you do in that situation? Was it difficult to make a choice between the two? भनेर भनेको छ। अब फर्स्टमा डिलेमा भनेको के हो भनेर हेरौँ है त। डिलेमा भनेको चाहिँ दोधारमा पर्नु, दोधारको स्थिति हैन। के चाहिँ गर्दा ठीक होला? मैले फोन लिँदा ठीक होला कि ल्यापटप लिँदा ठीक होला हैन, अथवा मैले चाहिँ प्राइभेट स्कुलमा पढ्दा ठीक होला कि गभर्नमेन्ट स्कुलमा पढ्दा ठीक होला? तपाई चाहिँ कुनै पनि दुईटा चोइसको बीचमा पर्नु, कुन चाहिँ गर्दा ठीक होला भनेर चाहिँ अन्योलमा पर्नु भनौँ न है। अब हैव यू एभर फेस्ड अ डिलेमा? अफ कोर्स अहिलेसम्म तपाईलाई केही कुरामा कुन चाहिँ चुज गर्ने भनेर गाह्रो अभियसली परेको छ होला है। When, why were you in a dilemma भनेर भनेको छ। ओके, मेरो केसमा चाहिँ मैले एउटा एक्जाम्पल दिनु पर्दाखेरि चाहिँ मैले एकचोटि चाहिँ हामी जब माइग्रेट गर्यौँ मेरो फ्यामिली, तब चाहिँ म अब नजिकैको गभर्नमेन्ट स्कुलमा पढ्ने कि अलि टाढाको प्राइभेट स्कुलमा पढ्ने चाहिँ दुईटा चोइस थियो है। त्यसमा चाहिँ मैले छान्नलाई चाहिँ म दोधारमा परेको थिएँ। हो, त्यो बेला चाहिँ आई वाज इन डिलेमा भनेर मैले भन्छु है त। ओके, डिलेमा भनेको त्यो भयो। अब डिलेमाको करेक्ट कुरा चाहिँ एकदमै तल हैन, करेक्ट डिफिनेसन चाहिँ तल रोबर्ट फ्रोस्टको चाहिँ एउटा पोइममा छ है। ल हेरौँ त, स्टडी टाइम। रिडिङ। Read the poem by Robert Frost and find out why he is in a dilemma भनेर भनेको छ। The poem is written by Robert Lee Frost है। फुल नेम चाहिँ रोबर्ट ली फ्रोस्ट हो। He was born in March 26, 1874. He was an American poet. Okay, here we go. The road not taken. एकचोटि म सर पढ्छु अनि त्यसपछि चाहिँ म तपाईलाई चाहिँ यसको चाहिँ मिनिङ भन्छु है त, प्याराग्राफ लाइक स्ट्रान्जा वाइज। ओके, Stanza 1. Two roads diverged in a yellow wood, and sorry I could not travel both. And be one traveler, long I stood, and looked down one as far as I could, to where it bent in the undergrowth भनेर भनेको छ। ओके, यसको बारेमा डिस्कस गरौँ। Two roads diverged in a yellow wood भनेर भनेको छ है। दुईटा रोड चाहिँ डाइभर्ज भएको छ र उसलाई चाहिँ कुनलाई चाहिँ चुज गरौँ भनेर चाहिँ उ चाहिँ दोधारमा परेको छ। हेर्नुस् त, एन्ड सरी आई कुड नट ट्राभल बोथ। उ त दुईटै पाथमा ट्राभल गर्न सक्दैन। ही हैज टु चुज वान,
उसले चाहिँ एउटालाई चुज गर्नुपर्छ र कुन चुज गर्नुपर्छ भन्ने चाहिँ दोधारमा परेको छ. And be one traveler, long I stood and looked down one as far as I could to where it bent in the undergrowth. हेर्नुहोस् त, म चाहिँ एउटा मात्र ट्राभलर हो. एन्ड बी वान ट्राभलर, एउटा मात्रै ट्राभलर भएको कारणले दुइटै पाथ त ट्राभल गर्न सक्दिनँ. त्यही भएर म चाहिँ उभिएर जति सक्दो टाढासम्म हेरेँ एउटा बाटोलाई है. त्यो चाहिँ कहाँसम्म हेरेँ त भन्दाखेरि टु वेयर इट बेन्ट इन द अन्डरग्रोथ है. झाडी नआएसम्म होइन, फरेस्ट नआएसम्म चाहिँ त्यो बाटो नदेखिने ठाउँसम्म मैले हेरिराखेँ भनेर भनेको छ है. अब यो चाहिँ सिम्पल मिनिङ भयो. अब यसलाई चाहिँ हाम्रो लाइफसँग जोडेर हेर्दाखेरि चाहिँ अब हाम्रो लाइफमा पनि कहिलेकाहीँ के आउँछ त, वी हेभ टु चोइसेस, जसमा चाहिँ हामीले एउटालाई चुज गर्नुपर्ने हुन्छ जसले चाहिँ हाम्रो फ्युचरलाई इम्प्याक्ट गर्छ. जस्तै एक्जाम्पल अघि मैले भने म गभर्मेन्ट स्कुलमा पढ्दा ठिक होला कि प्राइभेट स्कुलमा पढ्दा ठिक होला त. त्यसको त मेरो लाइक डाइरेक्टली अर इन्डाइरेक्टली मेरो फ्युचरमा त केही न केही त इम्प्याक्ट पर्ला नि त हो. सो आई हेभ टु चुज द राइट पाथ करेक्टली है, एकदमै प्रिसाइजली. अब हरेक चोइसको चाहिँ प्रोज एन्ड कन्स हुन्छ होइन, त्यो चाहिँ हामीलाई सुइटेबल हुन्छ कि हुँदैन, फर्स्टमा चाहिँ त्यसलाई एनालाइज गर्नु पर्यो है. त्यस्तै गरी यहाँनिर हाम्रो पोएट रोबर्ट फ्रोस्टले पनि एउटा बाटोलाई होइन एकदमै निहालेर हेरे, त्यसलाई चाहिँ के त रिसर्च गरे भनौँ न होइन, त्यहाँनिर के छ त, त्यहाँ जाँदा के होला त भनेर उनले हेरे है. हाम्रो यो चाहिँ फर्स्ट स्ट्रान्जाको मिनिङ भयो. ओके, अब सेकेन्ड स्ट्रान्जा हेरौँ. देन टुक द अदर as just as fear, and happening perhaps the better claim, because it was grassy and wanted wear, though as for the passing there had warned them really about the same भनेर भनेको छ. हेर्नुहोस् त, अब हाम्रो पोइटले चाहिँ फर्स्ट पाथलाई हेऱ्यो होइन, निहालेर हेऱ्यो र त्यसलाई चाहिँ त्यो पाथ चाहिँ इज इट राइट फर हिम अर नट भनेर हेऱ्यो र उसले के डिसाइड गर्यो त भन्दाखेरि म चाहिँ अर्को पाथमा जान्छु है, बिकज ही फेल्ट द्याट बोथ पाथ वेयर इक्वली गुड. हेर्नुहोस् त, ही सेज के भनेको छ त, जस्ट एज फियर भनेर भनेको छ, जस्ट एज फियर है. ही फेल्ट द्याट बोथ पाथ्स वेयर इक्वली गुड है, एन्ड स्टार्टेड वाकिङ अन द अर्कोमा, अन वान अफ देम भनौँ न, ठिक छ. ही एड्स, अब उसले यहाँनिर के एड गरेको छ भनेर भन्दाखेरि यहाँनिर बिकज इट वाज ग्रासी एन्ड वान्टेड टु वेयर भनेर भनेको छ. अब ग्रासी भनेको के हो त भन्दाखेरि अब जुन बाटोमा चाहिँ मान्छेहरू हिँडेको छैन त्यसमा चाहिँ घाँसहरू उम्रिएको हुन्छ, किनकि मान्छे हिँडेपछि त कुल्चिन्छ र त्यहाँनिर घाँस उम्रिन पाउँदैन हो. सो ऊ चाहिँ अब कुन पाथमा गयो भन्दाखेरि जहाँ चाहिँ मान्छेहरू अलिकति कम हिँडेको छ है. ही एड्स द्याट मेबी ही फेल्ट द्याट द पाथ वाज बेटर फर हिम, सो ही चुजेज इट एज इट ह्याड ग्रास अन इट. किन त भन्दाखेरि त्यसमा ग्रास थियो, किन त भन्दाखेरि विच मिन्स द्याट इट इज अनयुज है. धेरै मान्छेहरू त्यो बाटोमा हिँडेको छैनन् हो. एन्ड वान्टेड टु वेयर भनेर पनि उसले थपेको छ, वान्टेड टु वेयर. यो भनेको के हो त, इट मिन्स द्याट इट वाज नट वाक्ड ओभर बाई मेनी पिपुल. वेयर भनेको चाहिँ अब सिम्पली भन्दाखेरि वेयर एन्ड टियर भनेर भन्छ नि, बिग्रिनु नासिनु भनेको जस्तै है त. अब कोही पनि हिँडेको छैन, त्यही भएर चाहिँ त्यो पाथमा चाहिँ ग्रासहरू छ. ओके, दो एज फर द्याट द पासिङ देयर ह्याड वर्न देम रियली अबाउट द सेम. हेर्नुहोस् त, एन्ड आफ्टर वाकिङ अन द पाथ फर सम डिस्टेन्स, एकछिन हिँडेपछि उसले के रियलाइज गर्यो भन्दाखेरि ही रियलाइज द्याट बोथ द पाथ्स ह्याड बिन वर्न आउट द सेम वे.
हेर्नुस् त बोथ पाथ्स वेयर सिमिलर एन्ड वर्न आउट उसले चाहिँ यतापट्टि घाँस देख्यो यसमा चाहिँ धेरै मान्छेहरू हिँडेको छैनन् भनेर ऊ चाहिँ अर्को पाथमा गयो र उसले एकछिनपछि के रियलाइज गर्यो भन्दाखेरि त त्यो पाथ पनि त्यस्तै रहेछ त्यो पाथ पनि वर्न आउट भइसकेको रहेछ हो यो चाहिँ यसको सिम्पल मिनिङ भयो अब हामीले यसको पोएटिक मिनिङ हेर्न जाँदाखेरि चाहिँ हेर्नुहोस् है त हाम्रो लाइफसँग जोडौँ इभन इन आवर लाइफ हामीले जुन पाथ लिए पनि जुन पाथमा पनि के हुन्छ त भन्दाखेरि के त एडभान्टेज हुन्छ डिसएडभान्टेज हुन्छ प्रब्लम्स हुन्छ च्यालेन्जेस हुन्छ एन्ड वी मस्ट फेस देम है we think that we are choosing a better option but it is not that way है त हामीले चाहिँ त्यो पाथ राम्रो छ त्यो चुज गरेको चाहिँ ठिक छ जस्तो लाग्छ तर त्यसको चाहिँ प्रोज एन्ड कन्सहरू छ एडभान्टेज डिसएडभान्टेज छ प्रब्लम एन्ड च्यालेन्ज छ प्रब्लम्स एन्ड च्यालेन्जेसहरू छ र त्यसलाई चाहिँ हामीले फेस गर्नै पर्छ बुझ्नुभयो है ओके अब हामी अर्को स्ट्रान्जा 3 मा छौँ And both that morning equally lay, in leaves no step had trodden black. Oh, I kept the first for another day, yet knowing how way leads on to way, I doubted if I should ever come back. है ठ्याक्क तपाईहरुको बुकमा के छ भन्दाखेरि यो हाम्रो लास्ट लाइन थर्ड स्ट्रान्जाको लास्ट लाइन चाहिँ फोर्थ स्ट्रान्जामा लगेर राखिएको छ त्यो चाहिँ प्रिन्ट मिस्टेकको कारणले हो यो चाहिँ माथि हुनुपर्छ है थर्ड स्ट्रान्जाकै पार्ट हो त्यो ठीक छ अब यसको मिनिङ हेरौं है त and both that morning equally lay in leaves no step had trodden black भनेर भनेको छ अब the poet says that the paths were similar that morning both had leaves on them र त्यसमा चाहिँ कसैले कुल्चिएको थिएन they were still green in color है so he decided that day he will take one path and keep other path for another day है उसले चाहिँ एउटा पाथलाई चाहिँ यहाँनेर हेर्नुस् त म चाहिँ एउटा पाथबाट जान्छु र अर्को पाथलाई चाहिँ भोलिको लागि राख्छु भनेर त भन्यो तर के छ भन्दाखेरि यहाँनेरि चाहिँ one path leads to another मैले जुन पाथबाट गए पनि म चाहिँ अर्को पाथमा पुग्छु है भनेर चाहिँ उसले त्यहाँनेरि रिलेट गरेको छ yet knowing how many leads on to way I doubted if I should ever come back है he knew that he could not go back on the choice that he had made है उसले चाहिँ म चाहिँ एउटा बाटोबाट जान्छु भनेपछि चाहिँ अलिकति गएपछि फेरि फर्केर आएर अर्को बाटोबाट जाने त्यस्तो कुनै पनि उपाय छैन त्यो चाहिँ के त वेस्ट अफ टाइम भयो अनि अर्को भनेको चाहिँ इरेस्पोन्सिबल डिसिजनको कुरा आउँछ है त्यो चाहिँ यसको मिनिङ भयो सिम्पल मिनिङ अब यसको हाम्रो रियल लाइफसँग चाहिँ रिलेट गरौँ है त सिमिलरली हाम्रो लाइफमा पनि इभन इन आवर लाइफ वन्स वी चुज एन अप्सन हामीले कुनै न कुनै लाइफको पोइन्टमा गएर चाहिँ दुईटा कन्डिसनमा चाहिँ दुईटा चाहिँ अप्सन छ भनेदेखि एउटा चाहिँ हामीले चुज गर्नै पर्छ यो हरेकको लाइफमा हुन्छ नै है र हामीले एउटा चुज गरेपछि चाहिँ हामी अगाडि बढ्छौँ र तपाईलाई त्यो मन परेन हैन मन परेन भन्दाखेरि नि त्यहाँनेरि प्रब्लम आयो च्यालेन्जेस आयो केही तपाईलाई डिफिकल्टी भयो भनेदेखि चाहिँ तपाईले चाहिँ त्यो बाटो चाहिँ छोडेर फेरि अर्को बाटोमा जान्छु भन्न मिल्दैन है we must keep on moving ahead with that option and we never get chance to come back and take the other option that we had left earlier भनेर भनेको छ ठीक छ बुझ्नु भयो ओके अब हामी जाउँ स्ट्रान्जा 3 मा सरी 4 मा I shall be telling this with a sigh somewhere ages and ages hence two roads diverged in a wood and I took the one less traveled by and that has made all the difference भनेर भनेको छ हेर्नुस् त I shall be telling this with a sigh somewhere ages and ages hence भनेर भनेको छ अब फ्युचरमा चाहिँ मैले चाहिँ कसैलाई भन्छु मैले चाहिँ अप्सन
मसँग थियो, मैले चाहिँ यसमा ट्राभल गरेँ हैन। अब कुन पाथमा ट्राभल गरे त भन्दाखेरि द पाथ दैट हैज बीन ट्राभल्ड बाई लेसर नम्बर अफ पिपल। र त्यो डिसिजनले चाहिँ उसको फ्युचरलाई डिसाइड गर्यो, हो कि हैन त। उसले चाहिँ अर्को पाथ ट्राभल गरेको भए उसको छुट्टै फ्युचर हुन्थ्यो होला, तर उसले कुन पाथ चुज गर्यो त भन्दाखेरि द पाथ दैट हैज बीन ट्राभल्ड बाई लेसर नम्बर अफ पिपल है। दैट डिसिजन of his decided his future हो। सिमिलरली अब हाम्रो कुरामा हाम्रो लाइफसँग जोडौँ। सिमिलरली इन फ्युचर हामी जब ठुलो हुन्छौँ, when we grow up, then we will say that once upon a time जब हामी चाहिँ जवान थियौँ, हामीसँग दुईटा अप्सन थियो र मैले यो चुज गरेँ र म यस्तो भएँ। जस्तै तपाईँले अब के त एसई पास गरेपछि अब मेनली चुज गर्ने भनेको तपाईँले साइन्स अथवा म्यानेजमेन्ट। अब यदि तपाईँले साइन्स चुज गर्नुभयो भनेदेखि तपाईँ डक्टर बन्नु होला, इन्जिनियर बन्नु होला। तर यदि तपाईँले म्यानेजमेन्ट चुज गर्नुभयो भनेदेखि तपाईँ चाहिँ ब्याङ्क म्यानेजर बन्नु होला, चार्टर एकाउन्टेन्ट बन्नु होला, अथवा कुनै होटल टुरिज्मतिर चाहिँ आफ्नो बिजनेस गर्नु होला। हो, तपाईँको चाहिँ फ्युचरलाई चाहिँ त्यसले चाहिँ इम्प्याक्ट गर्ने भयो नि त। हो, अब तपाईँले चाहिँ अब केही समय पछाडि तपाईँको छोराछोरी नाति नातिनालाई भन्नु होला हैन, जब म चाहिँ यङ थिएँ, मैले एसई पछि चाहिँ साइन्स पढेँ, त्यसै कारणले म आज इन्जिनियर छु। हो, त्यसले चाहिँ मेरो फ्युचरमा इम्प्याक्ट पार्यो। हो, द चोइस दैट यु मेड यु वाट यु बिकेम अफ इट है। यो चाहिँ एकदमै स्ट्रङ मेसेज हो सबै विद्यार्थीको लागि, for all the student, that you should be wise and be careful while making choices out of the option that you have in your life, because किन भन्दाखेरि तपाईको लाइफको फ्युचर चाहिँ त्यसमै डिपेन्ड हुन्छ, because your future depends on the choice that you make today है त। यो चाहिँ हाम्रो स्टुडेन्ट लाइफमा पनि एकदमै इम्प्याक्ट गर्छ है त। अब तपाईँलाई चाहिँ भोलि पर्सि इन्जिनियर बन्न मन छ भनेदेखि चाहिँ तपाईँले चाहिँ एसई पछि म्यानेजमेन्ट पढ्नुभयो भनेदेखि त तपाईँ इन्जिनियर त बन्नु हुँदैन नि त हैन। हो, त्यसको कारणले हामीले चाहिँ हामीलाई जुन कुरा चाहिँ मनपर्छ, जुन कुरा चाहिँ हाम्रो फ्युचरको लागि बेनिफिसियल हुन्छ, त्यो चाहिँ चुज गर्नुपर्छ भनेर चाहिँ रोबर्ट फ्रोस्टले भन्नुभएको छ है त। एकदमै सिम्पल मिनिङ छ तर अलिकति पोएटिक मिनिङ छ। ओके, त्यति भन्दै म अगाडि बढेँ हाम्रो पेज नम्बर 95 को भोक्याबुलरी इन युजमा है। ल, अब यसमा केही गाह्रो साह्रो अप्ठ्यारो छ भनेदेखि हामीलाई भन्नु होला, हामी फेरि पनि तपाईँलाई चाहिँ बुझाउने कोसिस गर्छौँ। ओके, 1 vocabulary in use। I following words describe either of two words that the poet is talking about in the poem. Fill the table below choosing appropriate words given below भनेर भनेको छ। अब फर्स्ट वर्ड कस्तो थियो, सेकेन्ड वर्ड कस्तो थियो भनेर चाहिँ हामीले चाहिँ हेर्नु पर्यो है त। अब फर्स्ट वर्ड कस्तो थियो त भन्दाखेरि फर्स्ट वर्डको बारेमा चाहिँ फर्स्ट स्ट्रान्जामा दिएको छ। कस्तो थियो त भन्दाखेरि बेन्ट इन द अन्डरग्रोथ। मैले 1 र 2 लेखेँ है त यहाँनिर। 1 बेन्ट इन द अन्डरग्रोथ। फियर, कुन चाहिँ फियर थियो त भन्दाखेरि सेकेन्ड स्ट्रान्जामा भनेको छ देन टुक द अदर एज जस्ट एज फियर भनेर भनेको छ है। सेकेन्ड पार्ट चाहिँ फियर थियो। बेटर कुन थियो त भन्दाखेरि सेकेन्ड पार्ट बेटर थियो। ग्रासी कुन थियो, जुन चाहिँ कम ट्राभल गरेको थियो। अब कम ट्राभल कुन पाथ गरेको थियो, सेकेन्ड। सरी, मैले किन 3 लेखेँ यहाँनिर, 2 लेखौँ न हैन, यो सेकेन्ड वाला भएर छ। ओके, ग्रासी थियो। वर्न कुन थियो, फर्स्ट पाथ थियो। त्यसपछि ट्रोडन ब्ल्याक कुन थियो, फर्स्ट वान थियो। यस्तै गरी लेस ट्राभल कुन थियो भन्दाखेरि सेकेन्ड वान थियो। ठिक छ। ओके, अब हामी फेरि अगाडि बढौँ। आई म्याच द फलोइङ वर्ड्स विथ देयर मिनिङ्स भनेर भनिएको छ। अब म्याच गर्नु पर्यो। डाइभर्स्ड भनेको के होला त भन्नुहोस् त मलाई। डाइभर्स भनेको चाहिँ फाटिएको
विभाजित भएको है डाइभर्स्ड भनेको यसो हेर्नुस् त मिनिङमा ओके आईमा छ ब्रान्च्ड अवे वुड वुड भनेको के हो त काठ है काठ भनेर चाहिँ यहाँनेरि बुझिन्न है वुड भनेको चाहिँ फरेस्ट भनेर बुझिन्छ त्यहाँनेरि चाहिँ येल्लो वुड भनेर भनेको छ है येल्लो वुड भनेको चाहिँ अटममा चाहिँ ठ्याक्कै रुखहरू चाहिँ सुकेर चाहिँ पहेँलो हुन्छ नि त हो त्यसलाई चाहिँ येल्लो वुड भनेर चाहिँ त्यहाँनेरि सिम्बोलाइज गरिएको छ अन्डरग्रोथ भनेको श्रब्स है झाडी घाँसघुस भनेर भनौँ न हैन श्रब्स मास अफ बुसेस क्लेम भनेको के हो दाबी गर्नु भनेर भनेको हो क्लेम भनेको सो क्लेम भनेको डिमान्ड राइट वाला साई भनेको अ डीप एन्ड लङ ब्रेथ ट्रोडन भनेको वक्ड अन हाम्रो आईमा छ ट्रोडन ब्ल्याक भनेर भनेको छ नि त है फर्स्ट पार्टलाई जी बेन्ड भनेको अब हाम्रो दुईटा बाँकी छ दुईटामा कर्भ्ड बेन्ड भनेको कर्भ्ड हेन्स भनेको फ्रम नाउ अन ठीक छ सजिलो छ ओके अब हामी नेक्स्ट पेजमा जाउँ नेक्स्ट पेज नम्बर 96 मा है Reading comprehension. Fill in the blanks using suitable words from the box. You may need to use one word twice भनेर भनेको छ एउटा वर्डलाई दुईचोटि पनि प्रयोग गर्न पाइयो है ओके गरौँ न त यो द पोएम इज अबाउट अ डट भनेर भनेको छ द्याट द हैज फेस्ड भनेर भनेको छ पोएम के को बारेमा हो त माथि यसो हेर्नुस् त के को बारेमा हो डिलेमाको बारेमा हो डिलेमा भनेको तपाईं चाहिँ दोधारमा पर्नु कुन चाहिँ पाथ चुज गर्ने भनेर चाहिँ अलिकति तपाईलाई चाहिँ चोइस गर्नको लागि डिफिकल्ट हुनु द पोएम इज अबाउट अ डिलेमा द्याट द हैज फेस्ड कसले फेस गरेको हो त स्पिकरले है हाम्रो पोएटले द्याट द स्पिकर हैज फेस्ड अर्को कलरमा लेखौँ है ठ्याक्कै अनि छुट्टिन्छ नि that the speaker has faced. He has ... between two ... He has उसँग के थियो त भन्दाखेरि चोइस थियो हाम्रो लास्टमा छ he has choices between two दुईटा के को मा त दुईटा रोडमा two roads. He compares both the roads. He takes a long time to take the final decision उसले डिसिजन गर्नको लागि अलिकति समय लगाउँछ कुन चाहिँ पाथ ठीक होला भनेर हैन इट इज लेस ट्राभल्ड फर हिम इट इज लेस ट्राभल हैन इट इज डिफिकल्ट फर हिम फाइनली ही चुजेस र फाइनली उसले कुन पाथ चुज गर्छ त कम ट्राभल भएको लेस ट्राभल्ड रोड फाइनली he chooses less traveled road that has made a difference in his life find the words from the poem which rhyme with the words given below भनेर भनेको छ अब ठ्याक्कै राइमिङ गर्ने जस्तै wood सँग stood could similarly अब fear सँग के राइम गर्छ होला त fear सँग यसो तपाईले पोइममा हेर्नुस् त where there राइम गर्छ काइन्ड अफ है जस्तै डे सँग lay way साईसँग बाई है बिवाई बाई है त्यो चाहिँ राइम गर्ने कुरा भयो ओके सो अब हामी क्वेशन एन्सरमा जाउँ अलिकति इम्पोर्टेन्ट पार्ट रिड द पोएम एन्ड एन्सर दिस क्वेशन्स भनेर भनेको छ ए हु इज द स्पिकर इन द पोएम स्पिकर को हो त भन्दाखेरि द स्पिकर इन दिस पोएम इज अ ट्राभलर मैले यहाँ तल एन्सर पनि लेख्छु है द स्पिकर
in the poem is a traveler. B. Where is the speaker standing in this poem? कहाँ उभिरहेको छ त भन्दाखेरि the speaker is standing at a point from where the way is diverged. है त बाटो छ र डाइभर्ज भएको छ टु वेमा है अनि स्पिकर चाहिँ यहाँनेरि बसेको छ कुन चाहिँ पाथ जाने भनेर हैन ओके the speaker is standing at a point from where the way has diverged. The way has diverged. C. Why does he stop there for a long time? किन उ त्यहाँ उभियो त भन्दाखेरि he is in a dilemma. है दुईटा वे छ र कुन चाहिँ पाथ राइट हुन्छ भनेर चाहिँ उसलाई चाहिँ चुज गर्न डिफिकल्ट भएको छ he is in dilemma. So he stops there for a long time. He stops there for a long time because he can't decide the way to take. He can't decide the way to take. D. Why is he in a dilemma? उ किन डिलेमामा छ त भन्दाखेरि हाम्रो कुरा आइसक्यो किन डिलेमामा छ त दुईटा वे छ र कुन चाहिँ चुज गर्ने भनेर चाहिँ उ चाहिँ दोधारमा परेको छ सो he is in a dilemma. He is in a dilemma because there are two ways and he has to choose once. He has to choose the one किन त भन्दाखेरि उ चाहिँ दुवै बाटोमा एकैचोटी जान सक्दैन since he cannot go both of them at once. Both of them at once. E. अब इमा हेरौँ which road does he choose to travel? उसले कुन चाहिँ रोड चुज गरेर ट्राभल गर्नको लागि जुन चाहिँ लेस ट्राभल भएको छ हाम्रो सेकेन्ड पाथ है he chooses the one which is less traveled. F मा क्वेशन के छ why does he leave the other one? उसले अर्को चाहिँ किन छोड्यो त भन्दाखेरि त्यो चाहिँ अरु नै दिनमा ट्राभल गर्छु भन्नको लागि छोड्यो he leaves the other one to travel on another day. He leaves the other one to travel on another day. To travel on another day. G. Is the speaker optimistic? How can you say this भनेर भनेको छ अब फर्स्टमा अप्टिमिस्टिक र पेसिमिस्टिक भनेको के हो भनेर हेरौँ न है त अब अप्टिमिस्टिक भनेको चाहिँ फ्युचरमा चाहिँ के त गुड थिङ ह्यापन हुन्छ हैन जस्तो सुकै परिस्थिति भए पनि केही गाह्रो साह्रो अप्ठ्यारो भए पनि फ्युचरमा चाहिँ सही कुरा हुन्छ हैन गुड थिङ विल ह्यापन हैन होपफुल हुने कन्फिडेन्ट हुने अबाउट द फ्युचर लाई चाहिँ अप्टिमिस्टिक भनेर भन्छ अनि पेसिमिस्टिक भनेको अथवा पेसिमिस्ट भनेको कस्तो भन्दाखेरि चाहिँ अब अहिले जस्तो सुकै भए पनि फ्युचरमा चाहिँ खत्तमै हुन्छ बर्बादै हुन्छ मेरो बिजोग हुन्छ मेरो फ्युचर डामाडोल हुन्छ हैन एउटा चाहिँ फ्युचरको बारेमा चाहिँ गुड थिंकिङ नै नराख्नेलाई चाहिँ पेसिमिस्टिक भनेर भन्छ है त अब हाम्रो के त
हाम्रो स्पिकर अप्टिमिस्टिक हो त तपाईले चाहिँ हो भने किन हो होइन भने किन होइन भनेर भन्नु पर्यो I guess he is optimistic. Yes, the speaker is optimistic. Yes, the speaker is optimistic. किन भन्दाखेरि though the road he took was tough. उसले जुन ग्रासी पाथ चाहिँ चुज गरेको थियो त्यो त गाह्रो थियो नि त है उसले गाह्रो पाथ चुज गरे पनि he says that has made all the difference. उसले गाह्रो पाथ चुज गरे पनि फ्युचरमा चाहिँ राम्रो भयो है त्यसले चाहिँ मलाई डिफरेन्स पार्यो है मेरो फ्युचरको लागि भनेर चाहिँ he is positive. ओके अब एच हेरौँ एचमा के छ त डु यु थिङ्क he has made the right decision? के तपाईलाई लाग्छ हाम्रो स्पिकरले चाहिँ राइट डिसिजन गरेको हो त आई थिङ्क यस है जुन पाथ चुज गरे पनि त्यसमा जति नै डिफिकल्टी आए पनि हाम्रो स्पिकर चाहिँ त्यही पाथमा हिँडिरह्यो सो यस आई थिङ्क he has made the right decision. The right decision. I. What do you think the roads refer to? The road ले के रिफर गरेको छ त हाम्रो रियल लाइफमा हेर्दाखेरि है द रोडले चाहिँ हाम्रो फ्युचरको बारेमा है फ्युचरको चोइसको बारेमा चाहिँ लाई चाहिँ इन्डिकेट गरेको छ आई थिङ्क द रोड्स means the choices for future. र हाम्रो लास्ट क्वेसन छ what is the central idea of the poem भनेर भनेको छ यसको सेन्ट्रल आइडिया के हो त भन्दाखेरि हामीले चाहिँ the central idea of the poem is that successful people dare to do something that has not been done by anyone. हेर्नुस् त हाम्रो ट्राभलरले कुन पाथ ट्राभल गर्यो त भन्दाखेरि ग्रासी पाथ जसमा चाहिँ कम मान्छेले ट्राभल गरेको छ है सो सक्सेसफुल पिपुलले चाहिँ साहस गर्छन् के त भन्दाखेरि कसैले नहिँडेको बाटोमा हिँड्नको लागि भनेर पनि तपाईले भन्न सक्नुहुन्छ है त र अर्को भनेको चाहिँ तपाईले जुन पाथ चुज गरे पनि त्यहाँनेरि डिफिकल्टी आउँछ त्यहाँनेरि प्रब्लम आउँछ त्यहाँनेरि च्यालेन्जेस आउँछ र तपाईले चाहिँ रिग्रेट नगरी बी ब्रेभ एन्ड वक अन द्याट पाथ त्यो पनि एउटा सेन्ट्रल आइडिया हो है अब सेन्ट्रल आइडिया चाहिँ 2-3 पोइन्टमा तपाईले लेख्न सक्नुहुन्छ अब सेन्ट्रल आइडिया भनेपछि त एउटा मात्रै हुन्छ तर वी क्यान से द्याट है तपाईले चाहिँ दुईटा पोइन्टमा पनि लेख्न सक्नुहुन्छ है त यसको मिनिङ के भन्दाखेरि चाहिँ एउटा चाहिँ भन्दाखेरि द्याट सक्सेसफुल पिपुल डेयर टु डु समथिङ द्याट ह्याज नट बिन डन बाई एनीवन अर्को भनेको चाहिँ when we have to choose between two choices no matter what challenges and difficulties we faced in that path we must be brave and walk on that path until we meet the success भनेर पनि भन्न सक्नुहुन्छ है त ओके त्यो चाहिँ मैले लास्टको सेन्ट्रल आइडिया चाहिँ तपाईको हातमा छोडिदिएँ है त ओके सो follow up activities हेरौँ have you ever been in the situation like the speaker of the poem the road not taken has been share it to your class भनेर भनेको छ अब त्यसको चाहिँ मैले एउटा स्याम्पल एन्सर लिएको छु हेरौँ है त yes I have been in such a dilemma many times in my life. The major one was that when I had to choose between two schools, my father wanted me to study at the school near my house where I could help my parents when I had leisure time. But I wanted to go to the nearest city, which is almost 2 hours walk from my house, and I had to stay there in a rented house. I finally chose a school in the city. I missed my friends, old school, and many more.
Though I was in a dilemma, my decision has made everything different now. ठिक छ, म पनि हाम्रो के त द रोड नट टेकन को स्पिकर जस्तै डिलेमामा परेको थिएँ। अब कस्तो डिलेमा भन्दाखेरि चाहिँ घर नजिकै पढ्ने कि सिटीमा गएर पढ्ने भन्नेको लागि हैन। अब मैले चाहिँ सिटीमा गएर पढ्नेलाई चुज गरेँ र त्यसले चाहिँ मेरो अहिले चाहिँ फ्युचरलाई चाहिँ एकदमै डिफरेन्ट बनाएको छ भनेर चाहिँ एउटा स्याम्पल एन्सर छ। ओके, 2 recite the poem in a group and paraphrase it भनेर भनेको छ। सो here we have है, यो पनि एक्चुअली सर हेरौँ यसमा चाहिँ ठ्याक्क जिस्ट लिएको छ उता पोएमको। The road not taken is a poem about life and all the choices you make. Frost's masterpiece is the quintessence of the iceberg principle and has so much meaning behind it. He knows that both roads have an equal reputation and that either road will be a good choice. हेर्नुहोस् है, माथि जे मैले भनेको थिएँ त्यही यहाँनिर छ, ठ्याक्कै त्यसको मिनिङ एउटा सम्मेरी जस्तै भयो नि हैन। ओके, he realized that upon choosing a road he will never be able to choose the other one. In life everyone gets chances and option, but people don't always get the opportunity to change their decision. Also, people can't tell their future and how everything will turn out. People can only anticipate so far into the future. This is the reason that the traveler must ponder on what path to take in life. Life can give a person their choices at any time, and the traveler knew that either path will lead him to a different life. He will never be the same person after making choices in life. The road was not less traveled by. It was simply the choice that a person makes. The difference could be anything. The traveler could be anyone, but he was telling you a story that changed his personality भनेर भनेको छ। केबाट एडप्ट गरेको छ त भनेर यहाँनिर लिङ्क पनि छ है त। यो चाहिँ प्याराफ्रेज भयो। ओके, ल अब हामी जाउँ पेज नम्बर 97 मा स्केरी सिक्रेट अफ टु सिस्टर्स भनेको छ। एकदमै सिम्पल स्टोरी छ, एकदमै सजिलो छ है त। यसमा खासै गाह्रो छैन, एक्चुअली म सरर पढ्छु है त। अनि त्यसपछि हामी यसको चाहिँ एक्सरसाइजमा जाउँ। यसको एक्सरसाइज पनि छिटो छिटो सकाइहालौँ। ओके, read the narrative essay about an unexpected incident, a scary secret of two sisters. One autumn, my sister and I made a blunder. She was 10 and I was 16. We planned to really enjoy our holiday because we were together but away from home. Our excitement lasted till the end of our journey and taught us an important lesson. We felt very excited and grown up as we were on the way to the hometown of our grandparents in a cart. Fresh and cool breeze touched our body and our soul. When we reached the lodge, we were disappointed. Although it was expensive, it was not clean and well furnished. It had a tin roof. The room where we were going to spend our night was small. I did not find it cozy. In spite of a small window that was facing towards the north, the room was not as airy as we expected. Both of us disliked it. We asked our granny, "Is there any hotel? We'd like to stay somewhere else, but not here." When we asked about another option, our grandfather replied, "No, there is not any guest house or hotel nearby." Their reply annoyed us, but we could not make any further request. After we unpacked our suitcases, our grandmother warned us not to go outside till their return. We won't, my sister promised, but I knew that she was telling a lie. We had already decided to go out. We went out of the lodge as soon as our grandparents were out of our sight. When we reached a narrow gravelled street, it was already dusk. The view of the setting sun was very pleasant. Birds were returning to their nest. We could
hear children playing soccer nearby, but the little street was quiet. There was no sign of any hotel. Suddenly, a thug stepped out from the bush. He growled, "Don't move." He was tall and lanky. His black beard and dirty, curly hair was disgusting. He was wearing a black face mask and spectacles. When he came very close to us, we could smell cigarettes and a terrible smell of alcohol in his breath. I shivered. My little sister was terrified. We were speechless. He said, "Give me a chain." So I did. Then he turned to my sister and said, "Your earrings." Without uttering any word, she gave her best gold earrings. Snatching my handbag, he jumped into the bush and vanished. Then we cried and cried. After some time, we recollected ourselves and ran back to the lodge. We did not feel safe until we got into our room and locked the door behind us. Though the man looted our precious things, he taught us a good lesson. We had disobeyed our elders, which we were not supposed to. Despite the warnings, we walked out in a place which was new for us. Before this horrible experience, we did not used to listen our parents and elders. How stupid we were. We now learn that we should obey them because their experience and knowledge are our guidelines for a better life. After this incident, we became more obedient. However, we decided not to tell the scary incident to our grandparents or even our parents. We knew that they will punish us even though we had learned a lesson. That dangerous adventure is still a secret that I only share with my sister भनेर भनेको छ. ओके, अब यसमा के भएछ भन्दाखेरि चाहिँ सिस्टर दुईजना रहेछन्. एउटा चाहिँ 10 अनि अनदर वाज 16. उनीहरूको चाहिँ होलिडे भएछ. उनीहरू चाहिँ आफ्नो ग्रान्ड प्यारेन्ट्सको भिलेज टाउनमा गएछन्, होम टाउनमा गएछन् र त्यहाँ चाहिँ उनीहरू चाहिँ एउटा होटेलमा बसेछन्. अब त्यो होटेल चाहिँ राम्रो थिएन. इट वाज एक्सपेन्सिभ बट इट वाज नट कोजी होइन. राम्रोसँग फर्निस थिएन र उनीहरूले चाहिँ आफ्नो प्यारेन्ट्सलाई चाहिँ ग्रान्ड प्यारेन्ट्सलाई रिक्वेस्ट गरे अरू कुनै होटेल लज छैन, हामी त्यसमा गएर बसौँ न भन्दाखेरि देयर ग्रान्डफादर डिनाइड र उहाँको अब उनीहरूको चाहिँ ग्रान्ड मदरले के भन्नुभयो त भन्दाखेरि हामी नआउने जेलसम्म चाहिँ यहीँ बस, बाहिर नजाऊ भनेर भन्नुभयो. तर उनीहरू चाहिँ आफ्नो ग्रान्ड प्यारेन्ट्सले भनेको नमानिकन चाहिँ बाहिर गए. अब बाहिर चाहिँ साँझ परिसकेको थियो. इट वाज डक्स होइन. अनि त्यहाँ चाहिँ एउटा थग एपियर भयो, चोर होइन. अनि चोरले चाहिँ कि त इयररिङ्स, उसको चाहिँ ह्यान्डब्याग, उसको सिस्टरको इयररिङ्स, उसको ह्यान्डब्याग र चेन चाहिँ लुट्यो र लग्यो. उनीहरू रोए. उनीहरू चाहिँ लजमा फिर्ता भए र उनीहरूले चाहिँ एकदमै आफ्नो भ्यालुएबल लेसन सिके. आफ्नो प्यारेन्ट्स एल्डर्सले भनेको मान्नुपर्छ, किनकि उहाँहरूको एक्सपिरियन्स भनेको नै हाम्रो बेटर लाइफको लागि गाइडलाइन हो भनेर सिके. र यो चाहिँ सिक्रेट हो. अब यो चाहिँ उनीहरूले चाहिँ आजसम्म कसैलाई भनेको छैन. र अब चाहिँ उनीहरूले चाहिँ आफ्नो ग्रान्ड प्यारेन्ट्स एल्डर्सले भनेको हरेक कुरा मान्छौँ, हामी चाहिँ ओबिडियन्ट भएको छौँ भनेर भनेको छ. है त एकदमै सिम्पल स्टोरी छ. अब यहाँनिर एउटा एक्सर्साइज छ, vocabulary in use. Solve the following crossword puzzle using the words from the text above भनेर भनेको छ. ओके, 4 covered with gravel भनेर भनेको छ. अब covered with gravel के छ होला त? 4 एक्रोसमा 4 हेर्नुहोस् त, जी के हुन सक्ला त? graveled. अलि सानोमा लेखौँ, GRAVELLED, graveled. 6 grabbing, stealing. 6 मा हेर्नुहोस् त के हुन्छ त? लास्टमा जी छ, फर्स्टमा एस छ. भनेपछि के हुन सक्ला भन्नुस्?
So that is snatching. H-I-N-G, snatching. 8. Shook slightly because you are frightened भनेर भनेको छ. Shivered है, काम्नु. S-H-I-V-E-R-E-D, shivered. अब डाउनमा हेरौँ 1 मा. Disappeared suddenly भनेपछि 1 V बाट छ, that is vanished. V-A-N-I-S-H-E-D, vanished. 2. A stupid or careless mistake भनेको माथि हाम्रो फर्स्ट लाइनमै छ ब्लन्डर भनेर. B-L-U-N-D-E-R, blunder. 3. Containing furniture. अब 3 मा F बाट नै सुरु भएको छ, so that is furnished. F-U-R-N-I-S-H-E-D, furnished. 5. A violent person, especially a criminal भनेको thug. T-H-U-G, thug. 7. Said something in a low voice भनेको growled है. growled, don't move भनेर भनेको थियो नि त. G-R-O-W-L-E-D, growled है. ओके, यो चाहिँ हामीले पहिला चाहिँ पत्रिकामा पढेको जस्तै यहाँनेरि पनि क्रस वर्ड पजल भनेर छ. ओके, I. Find the words from the text above that describe the following noun भनेर भनेको छ. ओके, लज चाहिँ कस्तो थियो त? स्मल, नट क्लिन एन्ड वेल फर्निस्ड. त्यसपछि एक्सपेन्सिभ थियो र नट एरी रुम्स. त्यस्तै गरी स्ट्रिट कस्तो थियो त भन्दाखेरि न्यारो, ग्राभल्ड, लिटल र क्वाइट. थग कस्तो थियो त? टल, ल्याङ्की, फिल्टी, डिस्कस्टिङ. त्यसपछि ड्रङ्क है. त्यो चाहिँ हामीले यो वर्डलाई चाहिँ डिस्क्राइब गर्न सक्यौँ. ओके, त्यो चाहिँ हाम्रो टेक्स्टमै दिएको छ, नट अ बिग डिल. आई, यो कुन चाहिँ छ? रिडिङ कम्प्रिहेन्सन, पेज नम्बर 99 मा. ए, the weather was ... while they were traveling. कस्तो थियो त? Pleasant थियो. B, the sisters did not like the laws because it was... किन उनीहरूलाई चाहिँ मन परेन त भन्दाखेरि it was cozy थियो त? थिएन. स्पेसियस थियो? थिएन. एरी थियो? थिएन. it was dirty. C, the ... said give me a chain. कसले भनेको त? ग्रान्ड प्यारेन्ट्सले भनेको हो? होइन, प्यारेन्ट्सले होइन. कसले हो त? थगले होइन, चोरले. डी, my sister said, उसको सिस्टरले के भनेको थियो त? अब थगसँग त केही पनि भनेको थिएन. हाम्रो के त ग्रान्ड प्यारेन्ट्ससँग चाहिँ हामी कहीँ पनि जाँदैनौँ भनेर भनेको थियो. we want. My sister said we want. E, the two sisters learned to be ... after that incident. अब त्यो इन्सिडेन्ट पछि उनीहरूले झुटो बोल्न सिकेको हो? आई डोन्ट थिङ्क सो. उनीहरूले चाहिँ ओबिडियन्ट हुन सिके है, भनेको मान्ने. ओके, आई रिड द टेक्स्ट एन्ड आन्सर द फलोइङ क्वेसन्स भनेर भनेको छ. यो म सरर भन्छु है त. ए, वेयर डिड द टु सिस्टर्स go to spend their vacation. उनीहरू कहाँ गए त? The two sisters went to their grandparents' hometown to spend their vacation. B, what did they decide to do in the absence of their grandparents? उनीहरूले चाहिँ के गर्ने चाहिँ डिसाइड गरे त भन्दाखेरि they decided to go out of the hotel in the absence of their grandparents. C, why did they go out of the lodge? किन गए त लज भन्दा बाहिर भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ फर्स्टमा त त्यो होटल, त्यो लज नै मन परेको थिएन र अर्को भनेको चाहिँ दे वान्ट टु एक्सप्लोर है. उनीहरू चाहिँ अलिकति एडभेन्चरस हुन चाहन्थे नि त. डी, वाट ह्यापेन्ड वेन दे रिच द स्ट्रिट? उनीहरू स्ट्रिट पुगेपछि के चाहिँ भयो त भन्दाखेरि वेन दे रिच द स्ट्रिट अ थग सडनली केम एन्ड लुटेड देम. E, what important lesson did they learn from their mistake?
उनीहरूले के पाठ सिके त उनीहरूको गल्तीबाट भन्दाखेरि फ्रम देयर मिस्टेक दे लर्न द्याट चिल्ड्रेन मस्ट obey their parents and elder because their experience and knowledge are guidelines for their better future. F. Why did they decide not to share that scary incident to anyone? किन भन्दाखेरि चाहिँ if they did, if their parents find out, they would be punished. G. What lesson do you learn from this text? अब तपाईहरूले के शिक्षा सिक्नु भयो त यो टेक्स्टबाट भन्दाखेरि मैले के सिकेँ भन्दाखेरि we must obey our elders because they have better understanding about life and situations. Okay, अब अगाडि बढौँ न है त पेज नम्बर 99 को लास्ट क्वेसन I. Imagine you are the narrator sister. Write your experience in your words भनेर भनेको छ है। यो चाहिँ छोटो एउटा चाहिँ यहाँनिर मैले एउटा स्याम्पल एन्सर लिएको छु है। अब अघि त न्यारेटरले भनेको थियो, अब न्यारेटरको सिस्टर भएर चाहिँ नामले चाहिँ त्यो स्टोरी चाहिँ भन्नु पर्यो। यसरी यसलाई सर हेरौँ है त। My sister and I decided to go to our grandparents' hometown to spend our vacation. On the way, we had to stay at a lodge which was neither cozy nor clean. We wanted to stay somewhere else, but there were no such places. Thus, we had no option. As soon as we unpacked our luggage, my grandparents went outside, warning us not to go out. We had already made a plan to go out, and as soon as our grandparents went out, we went out of the lodge. As we reached to a gravel street, a thug came and looted us. We were frightened and decided not to tell anyone about the incident. Thus, we learned a lesson that we must listen to our elder people because they have plenty of experience and knowledge भनेर भनेको छ है। यो चाहिँ एकदमै छोटो मिठो स्टोरी थियो। अब imagine the place where this story might have taken place. Then draw the picture of the place, including the man, two sisters, and a street with bushes on both sides and color it भनेर भनेको छ। सो मैले चाहिँ यहाँनिर एउटा ऱ्यान्डमली है मैले जानेको पिक्चर बनाएँ। माथि बोथ साइडमा भनेको रहेछ, मैले चाहिँ बुस चाहिँ एउटा साइडमा मात्रै बनाएँ है त। अब मैले चाहिँ हेर्नुहोस् त यहाँनिर पिङ्क कलरले चाहिँ त्यो थगलाई बनाएको छु, कर्ली हेयर हैन, जसले चाहिँ स्पेक्टिकल्स लगाएको थियो, मुखमा मास्क लगाएको थियो र दुईटा दिदी बहिनीहरू है। यो चाहिँ मेरो ऱ्यान्डमली एकदमै नराम्रो ड्रइङ भयो है त। नेभर माइन्ड, मैले चाहिँ रमाइलोको लागि बनाएको र तपाईले पनि बनाएर चाहिँ आफ्नो क्लासलाई प्रेजेन्ट गर्न सक्नुहुनेछ है त। ओके, अब हामी ढिलो नगरी ग्रामर तर्फ मुभ गरौँ है त। Grammar. Engage yourself. Though, although, even though, despite, in spite of, however, etc. are examples of contrastive conjunctions. They link two ideas that are considered to be different. In other words, they are used to contrast one idea with another, where one piece of information appears to be surprising or unexpected in view of another idea. In view of other idea. Okay. Time for grammar. Choose the alternative and fill in the blanks. यहाँनिर चाहिँ हाम्रो conjunction चाहिँ राख्नु पर्यो। A. ... A huge amount of money has been poured into literacy programs. Literacy levels do not appear to be improving. हेर्नुहोस् त, धेरै पैसा हालिएको छ तर लिटरेसी लेभल चाहिँ राम्रो भएको छैन भनेपछि although a huge amount of money has been poured into literacy programs, literacy levels do not appear to be improving. B. ... She was very popular. She did not win the election. उनी चाहिँ धेरै पपुलर थिइन् तर उनले इलेक्सन जितिनन्. Although she was very popular, she did not win the election. C. ... Her
busy time schedule, she completed her tasks on the time. उनी एकदमै बिजी थिइन् तर पनि उनले आफ्नो टास्क कम्प्लिट गरिन्, काम कम्प्लिट गरिन्. In spite of her time schedule, she completed her tasks on time. D. The fact that they were very shy, they gave a wonderful presentation. Despite the fact that they were very shy, they gave a wonderful presentation. E. Harmful effects are well known, people continue to pollute. हेर्नुस् न, थाहा छ त्यही पनि मान्छेहरूले चाहिँ पोल्युसन गर्छन्. Even though harmful effects are well known, people continue to pollute. F. The fact that I had no money, the shopkeeper gave me a pen. हेर्नुस् त, मसँग पैसा थिएन. In spite of the fact that I had no money, the shopkeeper gave me a pen. G. It was raining. I didn't carry a raincoat. हेर्नुस् त, रेन भइरहेको थियो तर पनि मैले बोकिन. Although it was raining, I didn't carry a raincoat. Okay. So अब हामी अगाडि बढौँ 2 मा. Match the affirmative sentences of column A with their negative sentences in column B. column A को पोजिटिभ र column B को नेगेटिभ सँग चाहिँ हामीले म्याच गर्नु पर्यो भनेर भनेको छ. A. It is a pathetic condition. लाई त्यसको column B मा नेगेटिभ हेरौँ. It is not a pathetic condition. मैले यहाँ I यसरी लेखेँ है त. B. They were reporting to the police. अब they were reporting भनेपछि यसको नेगेटिभ के होला त? They were not reporting to the police. अब कहाँ छ हेरौँ त. ओके, IV मा छ. They were not reporting to the police. C. He has quit his bad habit. He has not quit his bad habit. फर्स्ट मै छ I मा. D. She always makes a fuss about it. She always make a fuss about it मा. She never makes a fuss about it है. Always never मा चेन्ज हुन्छ. अब यसमा she always does not make a fuss about it हुँदैन. Always never मा चेन्ज गर्ने. हेर्नुहोस् है, ट्याक्क अपोजिट मिनिङ आयो कि आएन? हो. सो VI. E. The cat will prey on poor mice. The cat won't prey on poor mice. अब कहाँ छ हेरौँ त. त्यसको ठ्याक्कै I मा छ. F. A boy threw a ball over his head भनेर छ है. अब यसको के हुन्छ होला त भन्दाखेरि थ्रू भनेपछि के छ त? पास्टमा छ. पास्ट भनेपछि डिड है. डिड आउने भयो, डिड नट. A boy did not throw a ball over his head. column B मा ठ्याक्क त्यो कहाँ छ? V मा. V. G. Move it from here. Move it from here लाई do not move it from here हाम्रो X मा छ. Do not move it from here. F. Some of them were absent on the first day. भनेपछि none of them were absent on the first day. Some of them केमा चेन्ज हुन्छ? None of them मा. I. Either Nitesh or Niripesh appreciates her भनेर छ. भनेपछि neither Nitesh ठ्याक्कै यही छ. Neither Nitesh nor Niripesh appreciate her. Z. They will break the ice in the right time. भनेपछि they won't break the ice in the right time. VII. Kiran has some problem. भनेपछि Kiran does not have any problem. Some केमा चेन्ज हुन्छ? any मा चेन्ज हुन्छ है. र हाम्रो चाहिँ नेपाल अनलाइन स्कुलमै एफर्मेटिभ सेन्टेन्स टु नेगेटिभ सेन्टेन्स कसरी लाने, इन्टरोगेटिभमा कसरी लाने, एफर्मेटिभमा कसरी लाने, हरेक कुरा हाम्रो भिडियो छ. त्यो भिडियो पनि तपाईले हेर्न सक्नुहुनेछ. ओके, त्यति भन्दै म अगाडि बढे. 3. चेन्ज द फलोइङ सेन्टेन्सेस एज डाइरेक्टेड इन ब्र्याकेट्स भनेर छ. हेर्नुहोस् त. इट इज अ प्लिजेन्ट मर्निङ लाई इन्टरोगेटिभमा लाँदाखेरि इज इट अ प्लिजेन्ट मर्निङ हुन्छ. इज अगाडि आउँछ.
बी डु यु थिङ्क एनी वान कल्ड पङ्कजलाई स्टेटमेन्टमा लाउनु पर्यो यु नो सम वान कल्ड पङ्कज सो यसरी नै हामी अरू गरौँ है त ए क्यान सी स्पिक जापानिजलाई स्टेटमेन्टमा लानु पर्यो सो अब म यसको के भन्छु त सी अब क्यान यता आउँछ सी क्यान स्पिक जापानिज बी I did not see anybody in the park भनेर छ अब did not भनेपछि त पास्टको कुरा छ सो मैले यसलाई चाहिँ क्वेसन बनाउँदाखेरि did you see anybody लाई somebody मा लान्छ did you see somebody in the park did you see somebody in the park C I haven't submitted my assignment yet नेगेटिभमा छ यसलाई चाहिँ एफर्मेटिभ पोजिटिभमा लग्नु पर्यो अब येटलाई चाहिँ पोजिटिभमा लग्दाखेरि अलरेडी आउँछ र यो नट हट्छ भनेपछि आई ह्याभ अलरेडी सबमिटेड माई असाइनमेन्ट D. The man walked slowly towards the door. त्यसलाई नेगेटिभमा walked भनेपछि past भनेपछि did आउनु भयो did not नेगेटिभमा the man did not walk slowly towards the door. E. Is there anyone hiding in the cave? भनेपछि anyone स्टेटमेन्टमा जाँदाखेरि someoneमा there is someone hiding in the cave there is someone hiding in the cave F neither of the girls completed their work neither of the girls completed their work यसलाई केमा छ एफर्मेटिभमा लाँदाखेरि both the girls completed their work both the girls completed their work G John usually plays with his dog in the garden भनेर छ यसलाई इन्टरोगेटिभमा लाउनु पर्नेछ Okay. John usually plays with his dog in the garden. अब यसलाई इन्टरोगेटिभमा लाँदाखेरि क्वेसन बनाउनु पर्यो अब कसरी बनाउने भन्दाखेरि how often John plays with his dog in the garden H. Do you know the way to his house? यसलाई अब स्टेटमेन्टमा यसलाई अब नो आई डोन्ट नो द वे टु हिज हाउस भन्न पनि मिल्यो अथवा आई नो द वे टु हिज हाउस पनि भन्न मिल्यो आई दिस गेभ हिम अ डिप एन्ड लास्टिङ प्लेजर अब दिस गेभ भनेपछि verb 2 छ यसलाई नेगेटिभ गर्दाखेरि did not आउने भयो did not plus verb 1 this did not give him a deep and lasting pleasure भनेर लेख्न सकियो ओके C follow up activity Read the conversation below and create a similar type of conversation using different type of sentences भनेर भनेको छ जे सर पढौँ न त affirmative guys I am positive who are you भनेर भने affirmatively हेर्नुस् त अब मिस्टर नेगेटिभले भन्यो I am not positive like you I am neither exclamatory nor affirmative guess who I am affirmatively भन्यो You are a friend of no and never हेर्नुस् त कति फन टाइपको कन्भर्सेसन छ मिस्टर इन्टरोगेटिभ अब क्वेसनले
भन्यो हेर्नुहोस् है. आर यु मेकिङ फन अफ नेगेटिभ? वाइ आर यु इरिटेटिङ हिम? हेर्नुहोस् है, स्ट्रक्चर ठ्याक्कै के त इन्टरोगेटिभको मिलेको छ. इम्पेरेटिभले भन्यो. अब के त इम्पेरेटिभ भनेपछि कमान्ड, अर्डर, रिक्वेस्ट गर्ने स्ट्रक्चर भयो. प्लिज काम डाउन इन्टरोगेटिभ. डोन्ट बी एङ्ग्री. अब के त एक्सक्लामेटरी भन्यो. अब एक्सक्लामेटरीले भन्यो वाट अ डिस्कसन. मिस्टर एफर्मेटिभले आई एम जस्ट किडिङ भनेर भन्यो है त. अब यस्तै गरी तपाईँले चाहिँ एकदमै ब्युटिफुल कन्भर्सेसन है, ब्युटिफुल भन्दा पनि रमाइलो कन्भर्सेसन चाहिँ गर्न सक्नुहुन्छ है. यो चाहिँ आई विल लिभ इट टु यु है. तपाईँको चाहिँ साथीसँग चाहिँ यस्तै प्रकारको चाहिँ गर्न सक्नुहुन्छ. ओके, म एउटा इक्जाम्पल दिन्छु है त. मिस्टर एक्सक्लामेटरीले भन्छ, अघि ब्युटिफुलकै कुरा आयो, वाउ वाट अ ब्युटिफुल मर्निङ. अब मिस्टर एफर्मेटिभले भन्छ आई एग्री विथ यु, इट्स रियली ब्युटिफुल. मिस्टर नेगेटिभले भन्छ, अब नेगेटिभ भन्ने बित्तिकै चाहिँ नेगेटिभ आउनु पर्यो. सो नेगेटिभले भन्छ आई डोन्ट थिङ्क सो, इट इजन्ट वार्म एन्ड क्लियर होइन. त्यस्तै गरी मिस्टर इम्पेरेटिभले भन्छ फेरि स्टप यर आर्ग्युमेन्ट्स, लेट्स गो ब्याक टु स्कुल. त्यसपछि मिस्टर एफर्मेटिभले भन्छ, एफर्मेटिभ भनेपछि पोजिटिभ स्टेटमेन्ट, वी आर गेटिङ लेट फर स्कुल, वी सुड बी अन टाइम है. यस्तै गरी तपाईँले एउटा फन कन्भर्सेसन गर्न सक्नुहुन्छ है त. ओके, सो अब अगाडि बढ्दाखेरि लिसनिङ छ. सो आइम गोना स्किप इट. र यदि तपाईँहरूलाई चाहिँ लिसनिङ पनि गर्न मन छ भनेदेखि यु क्यान कमेन्ट डाउन. र हामीलाई चाहिँ थोरै मात्रामा रिक्वेस्ट आएको छ लिसनिङ पनि गरौँ भनेर. हामी त्यसलाई हेर्छौँ र यदि तपाईँले चाहनुहुन्छ भने भन्नुहोस्. र तपाईँहरूले भनेपछि चाहिँ हामीलाई चाहिँ अलिकति इनर्जी आउँछ नि त होइन, लिसनिङ पनि गरौँ जस्तो लाग्छ. सो हामी गर्छौँ लिसनिङ पनि. यसको चाहिँ लिसनिङको मात्रै चाहिँ छुट्टै भिडियो आउनेछ. त्यति भन्दै म स्पिकिङतिर लागेँ है त. अब स्पिकिङमा इन्गेज योरसेल्फ भनेपछि मैले पहिलेदेखि भन्ने गरेको छु, इन्गेज गर्नु पर्यो है त. ल अब इन्गेज गर्दै गरौँ न त. के छ त, मेक एज मेनी सेन्सिबल सेन्टेन्सेस एज यु क्यान फ्रम द टेबल बिलो भनेर भनेको छ. जति सक्दो धेरै चाहिँ सेन्टेन्स बनाउनु पर्यो तलको टेबलबाट मिलाएर. जस्तै हामीलाई इक्जाम्पल दिएको छ, डिस्पाइट हर हेल्थ सी नेभर डिस्पाइट हर वेल्थ सी नेभर वोर गोल्ड ज्वेलरी. यस्तै गरी अरू, डिस्पाइट हर हार्ड लेबर सी डिड नट गेट द एक्सपेक्टेड रिजल्ट. यस्तै गरी अब दोको हेरौँ न. दो she was sick, though she was sick, she did not go to see the doctor. Even though she was ill, she did not go to see the doctor. In spite of the heavy rain, she went to the office. है यसरी तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ. यु क्यान मेक एज मेनी सेन्सिबल सेन्टेन्सेस एज यु क्यान है. यो चाहिँ अरू सबै गर्ने. आई विल लिभ इट टु यु. टाइम फर स्पिकिङमा रिड अलाउड इन पेयर. यु आर स्टुडेन्ट ए एन्ड बी. रिड यर ओन पार्ट ओन्ली, देन यर फ्रेन्ड कम्प्लिट्स द सेकेन्ड हाफ अफ द सेन्टेन्स. एउटा पार्ट भन्नुहोस् र अर्को पार्ट चाहिँ तपाईँको साथीले कम्प्लिट गर्छ. फर्स्टको एउटा इक्जाम्पल हेर्नुहोस् त. डिस्पाइट द कोल्ड वेदर वी अल ह्याड एन आइसक्रिम. यस्तै गरी अरू पनि बनाउन सक्नुहुन्छ. अब स्टुडेन्ट एले भन्छ, इन स्पाइट अफ ब्याड कन्डिसन अफ द हाउस सी बट इट लास्ट विक. डिस्पाइट एन अनएट्र्याक्टिभ एपियरेन्स he married a beautiful girl. स्टुडेन्ट एले भन्छ, इन स्पाइट अफ हाई प्राइस. अब स्टुडेन्ट बीले कम्प्लिट गर्छ. हेर्नुहोस् त बीको चाहिँ कुन चाहिँ ठिक हुन्छ. इन स्पाइट अफ हाई प्राइस he bought the latest mobile phone. Despite the failure he did not get discouraged. भनेर चाहिँ तपाईँले चाहिँ यसरी स्टुडेन्ट ए र बी भएर चाहिँ गर्न सक्नुहुन्छ है. ओके, ल
अब त्यति भन्दै म अगाडि बढेँ इन्गेज योरसेल्फ लुक एट द डायग्राम बिलो एन्ड कलेक्ट इन्फर्मेसन अबाउट यर ट्राभल एक्सपिरियन्स विथ द हेल्प अफ गिभन क्ल्युज भनेर भनेको छ यहाँनिर क्ल्यु दिएको छ अब तल मैले यसैलाई लिएर एउटा एक्जाम्पल गरेको छु है यो सबैलाई हुने गरेर है त यो राइटिङ पार्ट सबैलाई हुने गरेर माई ट्रिप टु इलाम भनेर एउटा स्याम्पल एन्सर लिएको छु एक्चुली सर पढौँ माई ट्रिप टु इलाम Our school was closed for summer vacations from 15th May. It was very hot in Biratnagar. My parents decided to go to Ilam. I too accompanied them. We packed our luggage and got ready for journey. We reached there in the afternoon and put up at a hotel. Ilam is one of the best hill station of Nepal. It may be called the Queen of Hill Station. It has many beautiful spots. Next day, after breakfast, we were crowded with tourists from different parts of the country. People were making all sorts of purchases. After lunch, we went to tea gardens. Ilam has a healthy climate. The mountain slopes are covered with green tea gardens which present a cheering sight at sunset and look very grand. The morning and evening hours are very pleasant. A cool breeze sets up and refreshes the mind. It makes one forget the oppressive heat of the plains. I felt happy in the company of nature. The bright hued flowers, the clouds sailing across the sky, and the snow-covered peaks of high mountains in the distance filled my heart with joy. I returned to 𝘂𝗶𝗹𝗹 reluctantly. The memory of my visit to Ilam is still fresh in my mind. अब केबाट लिएको www.englishforstudents.com बाट लिएको माई ट्रिप टु इलाम है त अब यसमा ठ्याक्कै के लिएको छ त भन्दाखेरि वाट हु वेयर हुम वेन हाउ वाइ किन गयो कसरी गयो कुन डेटमा गयो कोसँग गयो सबै कुरा इन्ट्रोडक्सनमा लेख्यो त्यसपछि बडी प्याराग्राफ 1 मा चाहिँ इम्पोर्टेन्ट थिङ त्यहाँको तपाईलाई चाहिँ केले चाहिँ एट्र्याक्ट गर्यो त्यहाँनिर के पपुलर थिङ थिए त्यो लेख्यो र बडी पार्ट 2 मा त्यहाँनिर तपाईले के गर्नुभयो के देख्नुभयो कस्तो कल्चर थियो कस्तो नेचर थियो कस्तो वेदर थियो लेख्नुभयो अब लास्ट प्याराग्राफमा चाहिँ कन्क्लुजन त्यहाँको चाहिँ मेमोरेबल एक्सपिरियन्स तपाईको चाहिँ अहिले पनि मेमोरीमा बसिरहेको के छ त तपाईले चाहिँ के चाहिँ सिक्नुभयो त भन्ने कुरा त्यहाँबाट लेख्यौं है त र हामीले यसरी गर्यौं र त्यस्तै गरी प्रोजेक्ट वर्कमा नि त्यस्तै छ visit a place that has a historical or natural significance. Write a description of the place based on your observation and experience. Present it to your class भनेको छ माथिको जस्तै कुनै हिस्टोरिकल अर नेचुरल प्लेस भिजिट गर्नुहोस् र आफ्नो क्लासलाई देखाउनुहोस् एउटा प्रोजेक्ट वर्कको रूपमा है भक्तपुर दरबार स्क्वायर हुन्छ कि हैन बसन्तपुर हुन्छ कि अथवा नेचुरल प्लेस भनेको चन्द्रगिरी हिल्स हुन्छ कि जस्तै अस्ति म भर्खर गएको टौडह पोखरी हुन्छ कि यस्तै को बारेमा चाहिँ लेख्नुहोस् र प्रेजेन्ट गर्नुहोस् भनेर भनेको छ ठीक छ ओके र पेज नम्बर 106 मा चाहिँ फन कर्नर भनेर भनेको छ है अब फन कर्नरमा चाहिँ हेर्नुस् मैले यहाँनेर लिएको पनि छु यो पनि छिटो सकाइदिहालौं फन कर्नरमा चाहिँ इडियम दिएको छ अब त्यसको चाहिँ मिनिङ चाहिँ पत्ता लगाउनु पर्यो माई सिस्टर lives in Gulmi so I only get to see her once in a blue moon भनेको चाहिँ rarely हैन कहिले काहीँ almost never भनेर भनेको बी when pigs fly she will tidy up her room when pigs fly जब पिग्स हैन सुँगुरहरु उड्छन् उसले चाहिँ आफ्नो रुम सफा गर्छ भनेको चाहिँ त्यो चाहिँ कहिले हुन्छ त पिग कहिले उड्छ त उड्दैन नि हो something that never happens भनेर भनेको for me the English test was a piece of cake भनेको very easy to do एकदमै सजिलो D I let the cat out of the bag about their wedding plan भनेको let the cat out of the bag भनेको चाहिँ सिक्रेट चाहिँ रिभिल गर्नु भनेको हो E Jack hit the nail on the head when he said the team's problem is lack of confidence among players hit the nail on the head भनेको exactly सही कुरा सही टाइममा भन्नु to say exactly right thing
है। यहाँनिर वन्स इन अ ब्लू मुन भनेको अलमोस्ट अलमोस्ट नेभर रेयरली, वेन पिक्स फ्लाइ भनेको समथिङ द्याट नेभर ह्यापन्स, अ पिस अफ केक भनेको समथिङ भेरी इजी टु डु, लेट द क्याट आउट अफ द ब्याग भनेको टु एक्सिडेन्टली रिभिल अ सिक्रेट, र हिट द नेल अन द हेड भनेको टु से द एक्ज्याक्ट राइट थिङ एट द राइट मोमेन्ट है त। ओके, यसरी हामीले युनिट 9 गऱ्यौँ है त। सो अब यसमा कुनै तपाईँलाई समस्या छ, कुनै प्रब्लम छ भनेदेखि यु क्यान आस्क अस अन कमेन्ट। तपाईँले हामीलाई भन्न सक्नुहुन्छ, हाम्रो फोन नम्बर तल तल डिस्क्रिप्सनमा दिएको छ, त्यसमा पनि फोन गरेर हामीलाई भन्न सक्नुहुन्छ है, तपाईँलाई केही समस्या भए, केही गाह्रो साह्रो भए। ओके, त्यति भन्दै मैले यो भिडियो यहीँ टुङ्ग्याएँ। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ। जय चन्द्र सूर्य, पिस।